नेपाल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरुमा विभिन्न विषयको जानकारी लिएर आउने क्रममा आज हामी तपाईहरुलाई नेपालमा उत्पादन हुने मकै खेती अथवा नेपालकै महत्त्वपूर्ण खेतीको रूपमा गरिँदै आएको मकै खेतीको बारेमा जानकारी लिएर तपाईहरुमा आज उपस्थित भएका छौँ। हुन त एकदम सामान्य छ हाम्रो मकै खेतीको विषय, तर पनि आज म तपाईहरुलाई एकदम नजिकबाट मकै खेती देखाउन गइरहेको छु। र हेर्न सक्नुहुन्छ यी साना बोटहरू छन् मकैका, भने यतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ ठुला ठुला घोगाहरू, मजाले लागेका घोगाहरू देख्न सकिन्छ। हाम्रो देश नेपाल कृषिमा आधारित छ, अथवा अधिकांश मानिसहरू कृषिमा निर्भर रहन्छन्। तसर्थ कृषिमा विकास हुन हाम्रो देश अत्यन्तै आवश्यक छ, र नेपाल सरकारले पनि विभिन्न ठाउँमा विभिन्न विषयहरूमा कृषिको विषयमा लगानी गरिरहेको हामी देख्न र सुन्न पाउँछौँ। र आज म तपाईँहरूलाई मकै खेतीको बारेमा अझै नजिकबाट लगेर देखाउँदैछु। तपाईँहरू हेर्न सक्नुहुन्छ मकै यसरी बोटमा मजाले लटरम्मा फलिरहेछ है, अनि लगभग अब हरियो मकै यतिखेर पोलेर अथवा उसिनेर चाहिँ खाजाको रूपमा खान मिल्ने जस्तो देखिन्छ। यो मकै विशेष त असारको धान रोपेर जब मङ्सिरमा फल्छ, फलिसकेपछि निकालेर निकालिसकेपछि मकै रोप्ने गरिन्छ। र यो मकै मङ्सिर पुसको समय पछाडिको फलेको मकैहरू हो, यिनीहरू रोपेको मकैहरू हो। र यो मकै विभिन्न खाद्यान्नका सामानहरू बनाउन प्रयोग गरिन्छ। प्रमुख त खाने यो मकै विभिन्न रोगका व्यक्तिहरूले खान मिल्छ, साथै विशेष गरी गाउँमा चाहिँ मकैको गाईबस्तुहरूलाई कुँडो बनाउनको लागि अत्याधिक प्रयोग गरेको पाइन्छ। र हामी देख्न सक्छौँ यहाँनिर एउटा मकैको घोगा म फोरेर देखाउँदैछु, हेर्न सक्नुहुन्छ तपाईँहरूले यो मकैको एउटा घोगालाई फोरेर म देखाउँदैछु। यस्तो छ, यस्तो मजाले लागेको छ, हेर्दैखेरि एकदम खाउँ खाउँ लाग्दो है, मजाको घोगा छ। तपाईँहरू देख्न सक्नुहुन्छ यतिखेर यदि पोलेर र के अरे उसिनेर खाने भने अत्यन्तै स्वादिष्ट छ यो। र बजारमा पनि हामी कम्तीमा पनि 20-30 रुपियाँ गोटाले हामी सजिलैसँग किन्न पाउँछौँ अथवा हामी बेच्न पाउँछौँ मार्केटमा। यो मकैलाई पोलेर चाहिँ बेच्ने भने 20-30 रुपियाँ गोटाको लिइन्छ। र हामी अझै नजिकबाट हामी हेर्दैछौँ मकैको खेतीको बारेमा। र तपाईँहरू हाम्रो कार्यक्रमको साथमा हुनुहुन्छ, हाम्रो युट्युब च्यानल एसटी नेपाल हेर्दै हुनुहुन्छ। र आज म एउटा मकै खेती भएको नेर तपाईँहरूलाई लिएर आएको छु। यसरी हामी देख्न सक्छौँ मकै मजाले घोगा लागेको अत्यन्तै राम्रोसँग फलेको मकै देख्न सक्छौँ। मैले अघि तपाईँहरूलाई देखाइहालेँ मकै फलेको भित्रको दानाहरू कस्तो थियो भनेर। यसरी मकै मात्र नभएर, दाना मात्रै नभएर यो मकैको बोट अनि यसका पत्ताहरू पनि एकदम प्रयोगमा आउँछन्। जस्तै कि यो मकै फलिसकेपछि यसका बोट अथवा डाँक्लाहरूलाई चाहिँ मलको रूपमा पनि प्रयोग गर्न सकिन्छ, र साथै यसका पत्ताहरूलाई चाहिँ गाईबस्तुको कुँडो बनाउन, घाँस बनाउन पनि एकदम धेरै प्रयोग गर्न सकिन्छ। नेपालको अत्यन्तै महत्त्वपूर्ण खेतीको रूपमा लिने यो मकै खेती अहिले एकदम धेरै प्रचलनमा छ, र विशेष गरी हाइब्रिड मकै, यो पनि एउटा हाइब्रिड मकै देखाउँदैछु म तपाईँहरूलाई एउटा मकै बगानमा। र हाइब्रिड मकै चाहिँ अहिले एकदम धेरै प्रचलनमा छ, किनभने लोकल मकैभन्दा अलिक ज्यादा उत्पादन हुने र फाइदा हुने भएकाले गर्दाखेरि अचेल नेपाली समाजमा अथवा नेपालमा चाहिँ हाइब्रिड मकै लगाउने अत्यन्तै प्रचलन छ। लोकल मकैहरूभन्दा अलिक ज्यादा उत्पादन दिने यो हाइब्रिड मकैलाई मलजल यदि राम्रोसँग लगाउने हो भने अत्यन्तै कृषकहरू लाभदायक बन्न सक्छन् र आफ्नो उत्पादनहरू बनाउन सक्छन्।
यसरी हामीले तपाईँहरूलाई आज मकैको विषयमा जानकारी दियौँ र फेरि पनि अरू कुनै समयमा हामी तपाईँहरूलाई कुनै पनि विषयको अथवा कृषि विषयको अथवा अरू कुनै विषयको जानकारी लिएर तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। कृपया हाम्रो युट्युब च्यानल एसटी नेपाल हेर्दै गर्नुहोला, लाइक सेयर कमेन्ट गरिदिनु होला। यदि तपाईँहरूलाई केही कुराहरूमा सुझाव सल्लाह दिनु चाहनुहुन्छ भने सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ। हामीलाई हेर्दै गर्नुहोला, माया गरिदिनु होला। धन्यवाद, थ्याङ्क यू।